कमल थापालाई प्रहरीले पक्रेर झ्याइकुटी पार्दै लगेको छ। ल हेर्नुहोस् त मान्छेको भाग्य अचम्मको छ। हेर्नुहोस् कमल थापाको भाग्य रातारात चम्केको छ। कमल थापा पुरै देशमै ओझेलमा परेका व्यक्ति हुन्। अहिले तपाईँलाई थाहा छ जब राप्रपाको अध्यक्षमा उनी हारे, पार्टी फोरे, त्यस पछाडि राजालाई लान्छना लाए, राजासँग पौठैजोरी खेले, उनी एक्लो भइसकेका थिए। अहिले संयुक्त जनआन्दोलनमा त्यहाँ गएर एकै ठाउँमा उभिए र अहिले नेतृत्व वर्गमा अगाडि बढेर हेर्नुहोस् त झ्याइकुटी पारे नि। अब यदि राजतन्त्र आयो भने प्रधानमन्त्री हुने पक्का भयो। हेर्नुहोस् जो अगाडि बढ्छ नि त्यो चाहिँ लिडर हुन्छ। हेर्नुहोस् त गगन थापाले पहिला 2-4 वटा ढुङ्गा टेङ टेङ हेर्नु त हातमा लिएर यसरी हानेको देख्नु भएको थियो नि। हाने बित्तिकै नेभी सङ्घको अध्यक्ष हुँदाहुँदै हेर्नुहोस् अहिले त सांसद कतिचोटि मन्त्री हेर्नुहोस् है, हुँदाहुँदै बाख्रा साख्रा सब हेर्नुहोस् त त्यस्तो पाइन्छ। त्यसले गर्दा तपाईँहरू अगाडि बढ्नुहोस् न, पछाडि लुक्नुहुन्छ अनि त्यहाँबाट पछि आएर त त्यो त सामान्य पार्टीमा क्या नेताहरूको यसो गुलामी गर भने त पाउने। अगाडि बढे चाहिँ